ॐ कान्तिश्रितामृषति निन्दितशारदेन्दु यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। सदा झैं आज पनि पुरुषोत्तम महात्म्यलाई श्रवण गर्न उपस्थित हुनुहुने तपाईँ सम्पूर्णमा नमस्कार नारायण। हिजोको प्रसङ्गमा हामीले सुन्यौं सुतजीले बताउनु भएको छ सौनकादि 88,000 ऋषीश्वरहरूलाई देवो नजानाति कुतो मनुष्य। ब्रह्मा आदि गरिएका देवी देवता त पुरुषोत्तम भगवानको विषयमा पुरुषोत्तम मासको विषयमा महत्त्वको विषयमा बताउन सक्दैनन् भने सामान्य मनुष्यले कसरी जान्न सक्दछ र। तब सुतजीबाट यस्तो वचनलाई सुनेका सम्पूर्ण ऋषिहरूले प्रश्न गर्नुहुन्छ। ऋषिहरू भन्नुहुन्छ सुत सुत महाभाग वदनो वदताम्बर दृढधनुवा कथं प्राप पुरुषोत्तम सेवनात्। हे बताउनेहरूमा श्रेष्ठ वक्ता हे सुतजी, पुरुषोत्तमको सेवा गर्नाले दृढधनुवा राजाले कसरी असल राज्य अनि छोरा नाति पनाति तथा पतिव्रता स्त्रीलाई प्राप्त गरे, अनि योगीहरूले पनि कठिन जो पाउन दुर्लभ रहेको त्यस्तो भगवानको वैकुण्ठ धामलाई अन्ततः कसरी प्राप्त गर्न यिनी सफल भए। यो सबै कुरा हामी श्रवण गर्न चाहन्छौँ। हजुरको मुखारविन्दबाट प्रभु हजुर सुनाउनुहोस्। हजुरले श्रवण गराउनु भएको कथाबाट हामी तृप्त भएका छैनौँ। जसरी अमृत पान गर्नेहरू कहिल्यै अमृत खाएर तृप्त हुँदैनन्, त्यस्तै प्रकारले हजुरको मुखारविन्दबाट सरस अमृत समान वर्षिएको यो कथा हामीलाई अत्यन्त प्यारो छ। हजुरलाई ब्रह्माजीले हाम्रै लागि भनेर सृष्टि गर्नुभएको होला। तसर्थ यो अति पुरानो इतिहासलाई विस्तारपूर्वक बताउनुहोस् भनेर ऋषिहरूले जब प्रश्न गर्नुभयो तब सुतजी बताउनुहुन्छ सनातन मुनिर्विप्रा नारदाय पुरातनम इतिहासमुवाचेमं सैव प्रोच्यते धुना। हे ब्राह्मणहरू हो, सनातन मुनि नारायणले यो पुरातन इतिहास नारदजीलाई बताउनु भएको थियो। त्यही इतिहास अहिले म तपाईहरूलाई बताउँदछु। तपाईहरू सावधान भएर सुन्नुहोस्। नारायण भगवान भन्नुहुन्छ, हे नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र गर्नेवाला पुराणको अति राम्रो ती राजा दृढधनुवाको कथा भन्दछु, तिमी सुन। अघि कुनै समयमा हैहय देशका रक्षक चित्रधर्मा भन्ने नामले प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी अन्याय गर्दै नगर्ने धन धान्यले सम्पन्न भएका यस्ता महाराज हुनुहुन्थ्यो। उनै राजाको दृढधनुवा भन्ने नामले विख्यात अत्यन्त तेजस्वी छोरो थियो। त्यो छोरो सारा गुणले सम्पन्न भएको, सधैँ साँचो बोल्ने र अत्यन्त धर्मात्मा सुन्दर चेहराले युक्त भएको बडो तेजस्वी त्यो दृढधनुवा आफ्ना गुण समूहका साथै बिस्तारै अब बढ्दै गयो। अनि गुरुकुलमा गएर त्यो चतुर दृढधनुवाले प्रसन्नतापूर्वक गाह्रो नमानिकन गुरुले एकैपल्ट भनिदिँदा मात्रै नै पहिले पढेका शास्त्रलाई झैँ साफसँग बुझेर व्याकरण आदि 6वटै वेद वेदाङ्गका 4वटै वेदहरू सबैलाई परिपूर्ण गरे र गुरु दक्षिणा चढाएर गुरुबाट विदा भएर आफ्नो राज्य आफ्नो नगरमा यिनी फर्किए। बाटामा नगरवासीहरू सबैले यिनलाई स्वागत गरे। त्यसपछिबाट नगरवासीहरूलाई नयनद्वारा आनन्द प्रदान गर्दै अब यिनी आफ्नो नगरतर्फ गए। जब नगरमा पुगे तब चित्रधर्मा अत्यन्त प्रसन्न भए। छोराले सबै कुरो ज्ञान आदि सबै कुरा शास्त्रहरू सबै कुरा जानेर आएकोमा अत्यन्त हर्षित भए। आनन्दले अनि सोच्दछन् यिनी, यदि छोरो जवान छ भने, सम्पूर्ण धर्म जान्नेवाला छ भने, प्रजाहरूको पालनमा सुरक्षा गर्नमा समर्थ छ भने, यसभन्दा बढेर यो सारशून्य संसारमा अरू के छ र। अर्थात् योभन्दा बढेर आनन्द दिने वस्तु अरू केही पनि छैन भन्दै मनमनै यिनी सोच्दछन्। अब म त 2 हात हुने अनि मुरली हातमा लिनुभएका भगवान श्रीहरि जो शान्त स्वरूपको हुनुहुन्छ, भक्तहरूलाई अभय दिनेवाला हुनुहुन्छ, उनै श्रीकृष्ण भगवानको आराधना गर्दछु भन्ने विचार गरे। र जुन भगवानको आराधना गर्नाले ध्रुवले, अम्बरीशले, सरियाती, ययाति आदि राजाहरू, शिवी, रन्तिदेव, शशबिन्दु, भगीरथ, भीष्म, विदुर जस्तै, दुष्यन्त, भरत आदि, पृथु, उत्तनपाद, प्रह्लाद आदि अनि विभीषण यी र अरू पनि धेरै राजाहरूले अनेक प्रकारका सुखभोगहरूलाई चटक्क त्यागेर यस अनित्य शरीरले पुरुषोत्तम भगवानको आराधना गरेर ध्रुव अर्थात् नित्य रहिरहनेवाला वैकुण्ठ लोकलाई प्राप्त गरे भने
अब मैले पनि परलोकको गतिलाई सुध्रिनेवाला कर्म गर्नुपर्दछ, सुधार्नेवाला कर्म गर्नुपर्दछ। अब यो परिवार, श्रीमान श्रीमती, छोरा छोरी आदि भनेर मैले बस्नु हुँदैन। इति निश्चित्य मनसा समर्थे दृढधनुवनि धुरम न्यस्य जगामासु विरक्त पुलहाश्रमम्। यस्तो निश्चय गरेर अब सम्पूर्ण राज्य वैभव आदि सारालाई त्यागेर सरासर जङ्गलतर्फ लाग्नुभयो र तत्त्वज्ञान प्राप्तिको लागि पुलह ऋषिको आश्रममा आउनुभयो र त्यही आश्रममा रहेर सम्पूर्ण आसक्तिहरू, इच्छाहरू सबैलाई हटाएर भोकभोकै रहेर निरन्तर रूपमा मनले भगवान कृष्णलाई सम्झेर तपस्या गर्न लाग्नुभयो। कियत कालम तपस्तप्त्वा हरेर्धाम जगामसः। केही समय त्यस्तो तपस्या गरेर ती राजा चित्रधर्मा हरिको धाम वैकुण्ठ जानुभयो, मतलब शरीरलाई त्याग्नुभयो। त्यसपछि यता जो राजा दृढधनुवाले आफ्ना पिता परमधाम गएको खबरलाई सुन्नुभयो। तब पिता परमधाम गएको समाचारले उहाँलाई अत्यन्त दुःख भयो र भगवानको लोक जानुभएको छ भन्दा उहाँमा अत्यन्त हर्ष भयो। तर बुबाको निधन भयो रे भन्दा उहाँलाई अत्यन्त दुःख भयो। तब दृढधनुवाले बुबाको जो कर्म गर्नुपर्ने थियो, और्ध्वदेहिक 10 गात्र आदि कर्महरू गरिदिए। त्यसपछि नीतिशास्त्रमा अत्यन्त चतुर रहेका दृढधनुवाले अत्यन्त राम्रो, अति पवित्र त्यो पुष्करावर्त नाम गरेको नगरमा राज्य गर्न थाले। केही समयपछि शील स्वभावले युक्त भएकी, पृथ्वीमा अरूसँग तुलना गर्न नसकिने अत्यन्त राम्री विदर्भ राजकी छोरी गुणसुन्दरीसँग विवाह गरे। त्यसपछि गृहस्थ धर्मलाई पालन गर्दै गए। 5 सन्तानहरूले परिपूर्ण भए। 4वटा छोराहरू जन्मिए, अत्यन्त सुन्दर सुन्दर। र त्यसपछि गएर एउटा छोरी अत्यन्तै सुन्दर, सबै लक्षण, सबै शुभ लक्षण, सबै गुणहरूले परिपूर्ण भएकी थिइन्, जसको नाम थियो चारुमती। यसरी बताउनुहुन्छ। र छोराहरूको नाम चित्रबाघ, चित्रबाहु, मणिमान र चित्रकुण्डल गरेका अत्यन्तै पराक्रमशाली थिए। सबै आफ्नो कीर्तिले प्रख्यात भएका थिए। स्वयं राजा दृढधनुवा पनि आफ्ना गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, दृढ प्रतिज्ञ, राम्रा, त्यसपछि गुणी, अत्यन्त सुरा, शोभाले युक्त भएका, स्वभावहरूले परिपूर्ण रहेका, वेद र वेदाङ्गले सम्पूर्ण ज्ञानलाई प्राप्त गरेका, बोल्नेहरूमा अत्यन्त सिपालु र आफ्ना ज्ञानले सुनिर्जितारी षट्वर्ग शत्रु सङ्घ विदारण, जो 6वटा शत्रु हुन्, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी सम्पूर्ण शत्रुहरूलाई परास्त गरेका, पृथ्वी जस्तै सहनशील, समुद्र जस्तै गम्भीर, समान व्यवहारमा ब्रह्माजी तुल्य, प्रसन्नतामा शङ्कर भगवान जस्तै, पत्नीव्रता धर्मलाई पनि पूर्ण रूपमा निभाएका, मानौ अर्को रामचन्द्र जस्तो, अनि अति उग्र पराक्रम भएको अत्यन्त धर्मात्मा मानौ दोस्रो कार्तवीर्य जस्तै थिए। तब नारायण भगवान बताउनुहुन्छ, एकदा निशिसुप्तस्य चिन्तासित्तस्य भूपते अहो यं वैभव केन पुण्यना महता भवत्। एक दिन सुतेको समयमा दृढधनुवा राजाको मनमा चिन्ता भयो। अरे यत्रो ठुलो वैभव, यत्रो ठुलो सम्पत्ति, कुन ठुलो पुण्यले मलाई प्राप्त भयो? न त मैले कुनै तपस्या गरेको छु, न त दान नै दिएको छु, न त मैले कुनै यज्ञ याज्ञादि नै गरेको छु। म मेरो यो भाग्यको कारण कसलाई सोधौँ? यस्ता कुरा सोच्दा सोच्दै त्यो रात बित्यो राजाको। तब भोलिपल्ट बिहान भयो। त्यसपछि गएर ब्रह्म मुहुर्तमै उठेर स्नान आदि सबै कर्म गर्नुभयो। सूर्योपस्थान आदि सब नित्य कर्महरूलाई पुरा गरेर देवताको पूजा पाठ आदि सब कर्महरूलाई सकाइसकेपछि अब त्यो दिन सम्पूर्ण सिपाहीहरूलाई पनि आफ्नै साथमा लिएर राजा जङ्गलमा शिकार खेल्न जानुभयो र जङ्गलमा गएर अनेक पशुपन्छीहरूलाई आफ्नो बाण प्रहार गर्नुभयो। यत्तिकैमा एउटा मृग राजाको अगाडि देखा पर्दछ। राजाले बाण छोड्नुहुन्छ। छोडिसकेपछि त्यो बाण लागेको मृग त्यहाँबाट दौडिन्छ, अत्यन्त छिटो दगुर्दछ। अब राजा पनि त्यसको
पछि पछि जानुहुन्छ, कहाँ गयो त्यो मृग भनेर त्यसको पछि जानुभयो। धेरै टाढा पुग्नुभयो। टाढा पुगिसकेपछि आफ्ना सिपाहीहरू सबैबाट राजा छुट्नुभयो। राजालाई अब प्यास लाग्दछ, तिर्ख लाग्दछ। त्यसपछि यसो हेर्नुहुन्छ, त्यहाँ अत्यन्त सुन्दर सरोवर एउटा तलाउ देख्नुहुन्छ। त्यही तलाउमा गएर आफ्नो प्यास मेटाउनुहुन्छ राजाले। र प्यास मेटिसकेपछि यसो हेर्नुहुन्छ, ठुलो बरको रुख देख्नुहुन्छ र त्यही रुखको जरो भएको स्थानमा आएर पलिटी कसेर बस्नुहुन्छ। र त्यसै बेला राजालाई मोहित पार्दै अत्यन्त सुन्दर बाणीमा आवाज आउँछ। बारम्बार एउटै आवाज मात्र दोहोऱ्याउँछ। त्यसपछि राजाले यसो हेर्नुहुन्छ, सुगा रहेछ। अत्यन्त हेरिरौँ जस्तो लाग्यो राजालाई। हेरिरहनुभयो। त्यो सुगाले भन्दथ्यो, विद्या माना तुल सुख मालोक्यातीव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यति। यस पृथ्वी तलमा रहेको अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्वको चिन्तन गर्दैनौ? तिमीसँग धन सम्पत्ति सबै कुरा छ। यही समयमा गरेनौ भने तब कसरी यो संसार पारी तिमी पुग्दछौ र भनेर यो श्लोकलाई बारम्बार सुगाले दोहोऱ्याइरहन्छ। त्यसको वचनलाई सुनेर राजा अत्यन्त प्रसन्न र मुग्ध हुनुहुन्छ। जटाभित्र रहेको नरिवललाई झैँ पाउन कठिन त्यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बारम्बार पढेर यो सुगाले के भनेको हो, अथवा के यो कृष्ण द्वैपायनको छोरो श्रेष्ठ सुख नै त होइन? श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसार रूपी समुद्रमा डुबेको देखेर राजा परीक्षितलाई झैँ दयाले मलाई उद्धार गर्न आउनुभएको त होइन? यस्तै तर्क वितर्क गरिरहेको बेलामा ती राजाका सेना सिपाहीहरू सबैजना आइपुगे। त्यसपछि गएर सुगाल त्यहाँबाट अन्तर्ध्यान भयो। अनि राजा पनि बाटोमा त्यो सुगाको वचनलाई सम्झिँदै मनन गर्दै आफ्नो नगरमा आइपुग्नुभयो। नगरमा आइसकेपछि अब आफ्नो बिस्तरामा गएर आराम गर्नुभयो। बोलाउँदा पनि कोहीसँग बोल्नु भएन। सुत्दै नसुत्ने, पटक्कै खानेकुराहरू जे दिए पनि नखाने, एकान्तमा धेरै बस्न रुचाउने। राजाको त्यो पीडालाई देखिसकेपछि रानीले एक दिन आएर सोध्नुभयो, हे राजन, हे पुरुष सिंह, यो दुश्चिन्ता, यो उदास मन के खिन्नताको कारणले भयो हजुरलाई? हे पृथ्वीका रक्षक, हजुर उठ्नुहोस्, सम्पूर्ण सुखभोगहरूलाई भोग्नुहोस्। यस्ता प्रकारले जब अनुनय विनय गर्दै रानीले आएर बिलौना गरिन्, तर पनि राजाले केही पनि कुरा बताउनु भएन, बोल्नु भएन। राजाको मनमा एउटै सुगाले भनेको त्यो कुरा बारम्बार खेलिरहेको थियो र पतिको त्यस्तो अवस्था देखेर अत्यन्त दुखित भइन् रानी। र त्यसपछि गएर लामो श्वास फेर्दै अत्यन्त चिन्ता गर्दै धेरै समय बितेर गयो। तर रानीले राजाको चिन्ता निवारण गर्ने कुनै उपाय जान्न सकिनन्, बताउन सकिनन्। हे नारद मुनि, यस्तो प्रकारको घटना घट्यो भनेर भगवानले बताउनु भएपछि नारद भन्नुहुन्छ, हे नारायण, हे भगवान, यस प्रकारले चिन्तामा डुबेका ती पृथ्वीपति राजा दृढधनुवाको त्यसपछि के भयो? अब यो कुरा बताउनुहोस्। किनकि भगवानका भक्तहरूको चरित्र यदि थोरै पनि सुन्न सकियो, थोरै पनि हाम्रो करण रूपी कानबाट लगेर भित्र हृदयमा राख्न सकियो भने सम्पूर्ण पापलाई नाश गर्नेवाला हुन्छ। हे प्रभु, तसर्थ दृढधनुवाको अन्य कर्महरू कसरी बित्दै गयो, दिन कसरी बितेर गयो, त्यो सबै कुरा हामीलाई बताउनुहोस् भनेर यसरी प्रश्न गर्नुभएको प्रसङ्गसहित यो अध्याय परिपूर्ण हुन्छ। यतिन्जेलसम्म हजुरहरूले हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि विशेष धन्यवाद अर्पण गर्दै र सम्पूर्णमा भगवान पुरुषोत्तमको कृपा बनिरहोस्। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, नहुन् दुःखी यहाँ जन भन्दै म बिदा हुन्छु। हस्त नमस्कार। नारदले ध्रुवलाई यही मन्त्र दिए, नारदले ध्रुवलाई यही मन्त्र दिए, वशिष्ठ सँग रामचन्द्रले यही